दर्शकबिन नमस्कार, म सन्तोष शर्मा। हेर्दै हुनुहुन्छ समता टेलिभिजन। आज हामी अमेरिका भ्रमणमा रहनुभएका नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल हामीसँग हुनुहुन्छ। दाइ, यहाँलाई स्वागत छ अमेरिकामा। हजुर, धन्यवाद। नमस्कार। UN को जनसङ्ख्या सम्बन्धी कार्यक्रम UNFPA ले आयोजना गरेको कार्यक्रममा सहभागी हुनका लागि म नेपालबाट आएको। भोलि जान्छु। म खाली 2 दिनका लागि यहाँ आएको थिएँ। हजुरसँग व्यस्त समय, त्यसमा पनि छोटो समय हामीले माग्यौँ, त्यसकारणले ढिला नगरी म प्रश्नतर्फ केन्द्रित हुन्छु। सरकारको मन्त्री भएको हिसाबले पनि अहिले फेरि तपाईको चर्चा, अब यो प्रशंसाका लागि मैले भन्दै गर्दा यो अन्यथा हुन सक्छ कतिपयला, तर यहाँले प्रशंसनीय काम गरिरहेको हामीले विभिन्न सञ्चार माध्यमबाट, विभिन्न सेक्टरबाट हामीले सुनिरहेका छौँ, हेरिराखेका छौँ। तर त्यहाँभित्र पनि केही प्रश्नहरू छन्। यो कस्तो हुँदो रहेछ दाइ, सरकारभन्दा बाहिर हुँदा, नेता भएर सदन विभिन्न ठाउँमा बोल्दा र आफै मन्त्री त पहिलोपटक हो तपाईँ भएर काम गर्दा के साँच्चीकै नसकिने नै रहेछ? सरकारमा त्यस्ता बाधा व्यवधान अथवा के हुँदो रहेछ? केले छेक्दो रहेछ? क्विक रेस्पोन्सका लागि डिसिजन भइहाल्ने तर काम चाहिँ नहुने, ढिलो हुने, यो के हुँदो रहेछ दाइ? यहीबाट सुरु गरौँ न। मतलब यो बाहिर बस्दा भित्र बसे जस्तो गरी बुझिँदैन, त्यो स्वाभाविक कुरा हो होइन। अब हामीले बाहिर चाहिँ खालि परिणाम खोजिराखेका हुन्छौँ, सतहमा देखिएको हुन्छ। तर भित्र गइसकेपछि त्यसको भित्र पनि हामीले बुझिन्छ भनौँ न। त्यसैले चाहिँ बाहिर ठ्याक्कै देखिए जस्तो सजिलो हुने अवस्था पक्कै पनि छैन। नेपालको सन्दर्भमा चाहिँ कस्तो भने हामीले जुन राजनीतिक विषयहरू उठाइरहेका छौँ, राजनीतिक प्रतिबद्धताहरू व्यक्त गरिरहेका छौँ, ती पूर्ण रूपमा लागू नहुनुको कारण चाहिँ स्रोतको अभाव हो। त्यसैले अहिले मन्त्रालय भित्र पनि कामहरू अगाडि बढाउने सन्दर्भमा चाहिँ स्रोतको अभाव छ नै। त्यसैले पहिला हामीले भन्दा चाहिँ स्रोतसँग जोडेर भनिएको हुँदैन। अहिले मन्त्री भइसकेपछि जे कुरा भनिएको छ त्यो कार्यान्वयन गर्न त स्रोत आवश्यक पर्छ। त्यसैले भिजन दृष्टिकोण हुँदाहुँदै पनि स्रोतका अभावले कतिपय कामहरू गर्न नसकिने स्थिति हुन्छ। अब प्रशासनिक संरचनाहरूलाई पनि व्यवस्थित गर्न जरुरी छ। यो एकदमै परिणाम 100% निकाल्ने गरी सक्रिय छैन। यसलाई सक्रिय बनाउन आवश्यक छ। कतिपय बनेका नीति नियमहरूलाई संशोधन गर्न आवश्यक छ। कतिपय नयाँ नियम नीतिहरू बनाउन आवश्यक छ। त्यसैले चाहिँ अब त्यहाँभित्र गइसकेपछि भित्रका सबै कुराहरू बुझेर अगाडि बढ्ने सन्दर्भमा चाहिँ बाहिर हुँदा जसरी हामीले यसो हुनुपर्छ उसो हुनुपर्छ भनेर भनेका थियौँ, मैले आफैले पनि कतिपय भनेको छु। त्यसैले अहिले बाहिर हुनुभएकोहरूले भन्ने कुरा स्वाभाविक हो। हामीले चाहिँ ती कुराहरूलाई सीमित साधन स्रोतभित्र पुरा गर्न सक्नुपर्छ। त्यो नै दक्षता हो, क्षमता हो भन्ने लाग्छ मलाई। बनाउने कुरा होइन, अब त्यो एउटा पाटो रह्यो। जस्तै प्रधानमन्त्रीको अवरोध अथवा अरू केही पक्षले पनि राजनीतिकमा पनि आफ्नै पार्टीबाट अथवा अरू पोलिटिकल पार्टीहरूबाट त्यस्तो दबावले गर्दा तपाईँले काम गर्न नसकेको कुरा गर्दा पनि गइराखेका छैन नि त। पर्याप्त रूपमा डक्टरहरू हेल्थ पोस्टमा नगइरहने, राम्रा डक्टरहरू बाहिर क्लिनिकमा गइराख्ने, त्यहाँ चाहिँ बिरामीलाई नहेर्दैन, यो त अझै पनि त भइराखेको छ नि दाइ होइन त। यो चेन्ज हुन नसक्नुमा, तपाईँहरूले क्विक नगर्न सक्नुमा त्यो पनि प्रभाव हो। अहिले त्यस्तो प्रभाव पनि पर्दो रहेछ दाइ। मतलब त्यस्तो नढाँटेर, तपाईँ त युवा नेता हो, हाम्रो युवाको तपाईँहरू ढुकढुकी हो होइन, नढाँटेर भनिदिनु सक्नु। त्यस्तो असहयोगको विषय भन्दा पनि कुरा के छ भने स्रोतको अभावले अथवा पर्याप्त स्रोत प्राप्त नभएको कारणले हामीले कतिपय कामहरू गर्न सजिलो गरी हजुरले भनेको सोर्सको कुरा त मैले जोडेँ। डक्टर नपुग्नु, डक्टर नजानु, डक्टरले त्यहाँ समय नदिनु, क्लिनिकमा समय दिनु, यस्ता कुराहरू त तपाईँहरूले म भन्दैछु। अनि त्यसपछि अर्को सरकारको असहयोग भएको कारणले, पार्टीको असहयोग भएको कारणले कुनै काम गर्न रोकिएको स्थिति छैन, किनकि त्यस्तो असहयोगै छैन। अब तेस्रो कुरा चाहिँ अब हामीले जुन खालको अभ्यास विकसित गरेका छौँ त्यो अभ्यासलाई परिवर्तन गर्न जरुरी छ। जस्तै तपाईँले भन्नुभयो डक्टर सरकारी अस्पतालमा छ, उसले सरकारी अस्पतालमा मात्रै काम गरेर उसको जीविकोपार्जन हुने स्थिति छैन। त्यसैले उसले चाहिँ आफ्नो दैनिक खर्च सञ्चालनका निम्ति चाहिँ त्यो त उसको राइटको कुरा होला, प्राइभेटमा पनि जानुपर्ने अवस्था छ। त्यसैले एउटा डक्टर जो सरकारीमा पनि काम गर्छ र प्राइभेटमा पनि काम गर्नुपर्ने बाध्यता छ। अब त्यो डक्टरले चाहिँ सरकारी अस्पतालहरूमा चाहिँ आवश्यक समय बसेर
चाहिँ पूर्ण परिणाम दिने गरी सेवा दिन सकेको छ त भन्ने प्रश्न एउटा पहिले पनि उठ्ने गरेको थियो र अहिले पनि उठेको छ। एकदमै। दोस्रो कुरा चाहिँ अब धेरै जसो नेपालमा भएको चिकित्सकीय र स्वास्थ्य जनशक्ति चाहिँ उपत्यकामै बस्न चाहन्छ, उपत्यकाभन्दा बाहिर जान चाहिरहेको स्थिति, दुर्गम क्षेत्रमा जान चाहँदैन हो। अब त्यसमा के गर्ने त भन्दा चाहिँ अब मेरो विचारमा चाहिँ दुर्गम क्षेत्रमा अथवा उपत्यकाभन्दा बाहिर जाने डाक्टरलाई, स्वास्थ्य कर्मीलाई यथोचित सेवा सुविधा थप गर्ने, वृद्धि विकासका निम्ति यथोचित व्यवस्था गर्ने, अथवा बाहिर गएर सेवा गरे बापत चाहिँ उसको करियर भनौँ न, उसको चाहिँ क्षमता अभिवृद्धिमा चाहिँ केही सहयोग पुर्याउने स्थिति हुनुपर्छ। त्यसलाई नीतिगत व्यवस्था गर्न खोजिराखिएको स्थिति छ। तेस्रो कुरा चाहिँ तपाईँले हेल्थ पोस्टको कुरा गर्नुभयो। हामीले आधारभूत उपचार सेवा उपलब्ध गराउने भनेर हेल्थ पोस्टहरूलाई तोकेका छौँ, तर ती हेल्थ पोस्टमा चाहिने जति त छैन, तर केही जनशक्ति छ। त्यो जनशक्ति पूर्ण रूपमा सक्रिय बनाएर हामीले चाहिँ काम गराउन सकेको स्थिति छैन। हेल्थ पोस्टहरूमा आवश्यक उपकरण उपलब्ध गराउन सकिएको स्थिति छैन, अनि पूर्वाधारलाई पनि व्यवस्थित गराउन सकिएको छैन। त्यसैले हेल्थ पोस्टहरू छन् तर तिनलाई पूर्ण क्षमतामा प्रयोग गर्न सकेको स्थिति छैन। अब ती हेल्थ पोस्टहरू मार्फत, स्वास्थ्य केन्द्रहरू मार्फत तपाईको चाहिँ प्राथमिक उपचार सेवा उपलब्ध गराउन सक्यो भने मात्रै हाम्रो संवैधानिक व्यवस्था बमोजिम प्राथमिक उपचार निःशुल्क प्राप्त हुने स्थिति बन्न सक्छ। त्यसैले त्यसको निम्ति हामीले क्रमशः काम गर्न खोजिरहेको स्थिति छ। अब त्यसमा मैले अहिले परिणाम आइसक्यो, सबै कुरा ठिकठाक भइसक्यो भनेर भन्न सक्ने स्थिति छैन। अब हामीले आवश्यकता अनुसार नै नभए पनि निम्छरो हुने गरी भए पनि जनशक्ति उपलब्ध गराउन जरुरी छ, तपाईको उपकरण उपलब्ध गराउन जरुरी छ, पूर्वाधारलाई व्यवस्थित गर्न जरुरी छ। र अब यो चाहिँ तपाईले अलिकति त्यहाँ के जोड्नु भएको थियो भने अब घोषणा गर्नु भएको छ, ती कामहरू चाहिँ पुरा हुन सक्छन् त। अब हामीले अहिलेसम्म घोषणा गरेका अथवा लागू गरेका कामहरूमा धेरै ठुलो आर्थिक बोझ छैन। जस्तै हामीले चाहिँ तपाईको यो जलन उपचार सेवा निःशुल्क भन्यौं, त्यसको स्रोत व्यवस्थापन गरेर हामीले निःशुल्क उपलब्ध गराउने वातावरण बनाएको हो। हामीले स्टकको औषधि उपलब्ध गराउने भनेर भनेका छौं। त्यो चाहिँ हामीले यही अमेरिकामा एउटा डाइरेक्ट रिलिफ भन्ने संस्थासँग मिलेर हामीले स्टकको औषधि निःशुल्क उपलब्ध गराउने गरी अगाडि बढेका छौं। अब हेमोफिलिया सोसाइटीसँग मिलेर चाहिँ हामीले हेमोफिलियाको समस्या भएकाहरूलाई निःशुल्क औषधि उपलब्ध गराउने चाहिँ विभिन्न संस्थाहरूसँग समन्वय गरेर त्यो व्यवस्था गराइसकेको स्थिति छ हैन। 14 वर्ष मुनिका बालबालिकाहरूको क्यान्सर उपचार निःशुल्क गराउने कुरामा हामीले 4वटा अस्पताल तोकेर त्यसको काम त्यसअनुसार हामीले काम लागू गरिसकेको, निर्णय लागू गरेको स्थिति छ। गङ्गालालमा चाहिँ बालबालिकाको मुटु उपचारमा चाहिँ आवश्यकता अनुसार जुन शुल्क लाग्ने र त्यसलाई निःशुल्क गर्ने व्यवस्था पनि हामीले गरेको स्थिति छ। पहिला क्याप लगाउँथ्यो, त्यसलाई हामीले चाहिँ अब जति उपचारमा खर्च हुन्छ आवश्यक पर्नेहरूलाई त्यो निःशुल्क गर्ने व्यवस्था पनि हामीले गरिसकेका छौं। त्यसैले यसमा चाहिँ एकदमै भयंकर स्रोतको बोझ पर्ने स्थितिका कार्यक्रमहरू यिनीहरू होइनन्। अब अरु चाहिँ हामीले नीतिगत रूपमा, जस्तै सातै प्रदेशमा हामीले क्यान्सर उपचार सेवा विस्तार गर्ने भन्यौं हैन। भक्तपुर क्यान्सर अस्पताल, चितवन क्यान्सर अस्पताल को समन्वयमा हामीले त्यो विस्तार गरेको स्थिति छ। साथै प्रदेशमा चाहिँ प्रत्यारोपण विस्तार गर्ने, तपाईको मुटु सेवा मुटु उपचार सेवा विस्तार गर्ने काम हामीले क्रमशः अगाडि बढाइरहेको स्थिति छ। सबै अस्पतालमा स्वास्थ्य क्षमता अभिवृद्धि गर्ने गरी हामीले काम गरिरहेको स्थिति छ। हामीले आविष्कार केन्द्रलाई लगाएर उपकरणहरू, बिग्रिएका सबै उपकरणहरू बनाउने गरी सरकारी अस्पतालमा त्यो सम्झौता गरेर हामी अगाडि बढेको स्थिति छ। त्यो लगायत अरु चाहिँ हामीले पारदर्शी बनाउने हैन, उपचारमा चाहिँ कोही पनि मारमा नपर्ने स्थिति निर्माण गर्नका निम्ति हामीले चाहिँ विभिन्न ढंगको कामहरू गरिरहेका छौं। एकदमै तपाईले धेरै सकारात्मक कामहरू गर्नु भएको छ। स्वयंसेविकादेखि एउटा लाइन लाग्न पर्ने बाध्यतालाई पनि केही कम हुने गरी अगाडि बढ्नु भएको छ, त्यो हामीले देखिरहेका छौं। स्वास्थ्य क्षेत्रमा यहाँको सुधारोन्मुख धेरै योजनाहरू अगाडि बढेका छन्। त्यसका लागि यहाँहरू जस्तो एउटा मन्त्री पाउँदा हामी पनि खुसी छौं। आगामी दिनहरूमा पनि यहाँको
अब सक्रिय सहभागिता होस् यही अपेक्षा राख्छौँ, किनभने यहाँले धेरै मिडियाबाट अन्तर्वार्ता दिइसक्नु भएको छ र सरकारका कुरा र यो मन्त्रालयको कुरा आइसके नै छन्। तपाईँसँग समय पनि छैन। यसमा चाहिँ स्वास्थ्यकै सन्दर्भमा चाहिँ हामीले प्राथमिकताको पहिलो नम्बरमा राखेर लागू गर्न खोजेको विषय चाहिँ बिमा छ। बिमा 5 लाख पुर्याउनु भएको छ होइन, हामीले 5 लाख पुर्याउने गरी हामीले प्रस्ताव गरेका छौँ। त्यसमा चाहिँ अब बिमाको कोष कसरी 1 खरबभन्दा बढीको बनाउने, त्यसमा नियमित आम्दानी हुने स्थिति कसरी बनाउने, त्यसका आम्दानीका क्षेत्रहरू के हुन सक्छन्, नागरिकले योगदान गर्न सक्ने अवस्थासम्म कसरी योगदान गर्न सक्ने स्थिति बन्न सक्छ, अनि अरू स्रोतहरू बिमा कोषमा कसरी जोड्न सकिन्छ, एकीकृत र एकद्वार प्रणालीबाट बिमा लागू गर्ने भनेर हामीले बिमाको एउटा प्रस्तुत दृष्टिकोण ल्याएको स्थिति छ। यो सम्भव नदेखे जस्तो मान्यो विगतमा। अब प्रसङ्ग आइसकेपछि फेरि प्रश्न गरेँ मैले, यो सम्भव छ दाइ? यो सम्भव होला? तपाईँले जुन यो गगन थापा मन्त्री हुँदाखेरि सुरु भएको यो कार्यक्रम अहिले अझ त्यसलाई 3 बार 5 पुर्याउनु भएको छ होइन, त्यहाँसम्म पुग्दा अनि यसको कार्यान्वयनको पक्ष अलि राम्रोसँग नचलिरहेको विगतमा पनि त भएन नि, मान्छेहरूले औषधि पाएनन्, त्यो गर्नमा उत्साहित भएनन् होइन, बिमामा आकर्षित नै भएनन्। अहिले पनि के यो तपाईँहरूको योजनामा तपाईँ आशावादी हुनुहुन्छ आम नागरिकहरू यसमा जोडिएलान् र उनीहरूले सुविधा पाउलान्, त्यो एउटा कार्यान्वयनको पक्षले राम्रो रूप लिएला भन्ने तपाईँ आशावादी हुनुहुन्छ? मतलब यस्तै स्थितिबाट बिमा चलाउँदा चाहिँ यो बिमा डुब्छ होइन, यसले आम नागरिकलाई सेवा सुविधा उपलब्ध गराउन सक्दैन। यो चाहिँ हाम्रो पूर्व स्वास्थ्य मन्त्रीज्यूको बेलामा ऐन आयो, त्यो समयमा राज्यले जति पैसा विनियोजन गरेको थियो त्यति पैसाले पुग्ने स्थिति थियो। अहिले त 8 गुणा बढी खर्च गर्दा पनि पुग्ने स्थिति बनेको छैन। त्यसैले बिमा खारेज हुनुपर्छ भनेको होइन, बिमा व्यवस्थित हुनुपर्छ, बिमाको आम्दानी नियमित हुने, यसको कोष सुरक्षित हुने अवस्था हुनुपर्छ भनेर हामीले भनेका हौँ। हामीले डुब्न लागेको बिमालाई बचाउन खोजेको, बिमाको माध्यमबाटै नेपालमा स्वास्थ्यमा समाजवाद ल्याउन सकिन्छ भनेर भनेको। त्यसैले बिमा हाम्रो प्रस्ताव जुन छ त्यो प्रस्ताव बमोजिम अगाडि बढ्यो भने नेपालमा स्वास्थ्य क्षेत्रमा क्रान्ति हुन्छ, स्वास्थ्य क्षेत्रमा समाजवाद आउँछ। सम्भव नहुने कुरा छैन। कसरी आम्दानी हुन्छ, त्यसमा कसले योगदान गर्नुपर्छ, स्रोत के हो, त्यो कसरी चल्छ, अहिलेको फेक क्लेमको स्थिति कसरी अन्त्य हुन्छ, त्यो कसरी व्यवस्थित हुन्छ, त्यसमा 66 लाख घर परिवार कसरी जोडिन्छन्, हरेकले 5 लाखको बिमा पाउने गरी त्यो कसरी व्यवस्थित हुन्छ, त्यसको पूर्ण फेरिस्त यस्तो हुन्छ। कुनै पनि काम गर्नका निम्ति पहिला कन्टेन्ट त हुनु पर्यो नि, योजना त तय गर्नु पर्यो नि, प्लानिङ त गर्नु पर्यो नि। त्यसैले बिमा सम्बन्धी हामीले पूर्ण प्लानिङ गरिसकेका छौँ। अब त्यसलाई लागू गर्ने गरी हामी क्रमशः अगाडि बढ्छौँ। हस् दाइ, अब हामी अलिकति राजनीतिक देशको अवस्थाको बारेमा, यो व्यवस्था सम्बन्धका कुराहरूमा पनि धेरै यो चर्को आन्दोलन भयो, मान्छे 2 जना मरिसके होइन। यो व्यवस्था परिवर्तनका लागि जुन रूपमा आवाज उठिरहेको छ नि दाइ, राजा गणतन्त्र नचाहिने, अब राज संस्था चाहिने भन्ने छ, यसमा सम्भवतः हजुरको अहिलेसम्म धारणा मैले स्पष्ट सुनेको छैन। हुन त फेरि गणतन्त्रवादी हो तपाईँ होइन, यो मानेमा तपाईँ कोवादी हो भनेर मैले प्रश्न गरिराखेको छैन। काङ्ग्रेसकै नेताहरूले पनि सुनिल शर्माको एउटा मैले हेरेँ, उहाँले के भन्नुभयो, सम्भव के छैन, जनताले मागे राजा आउँछ। काङ्ग्रेसकै नेताहरू पनि यसरी बोलेर हिँडिरहनु भएको छ होइन। भनिसकेपछि देशमा के अब राजा आउँछ? अब यस्तै हेर्नुहोस्, यो मान्छेको वैयक्तिक स्वतन्त्रतासँग जोडिएको विषय हो होइन, यो नागरिक अधिकार सम्पन्न हुने नहुने सवालसँग जोडिएको विषय हो होइन। त्यसैले अब केही मान्छेले स्वार्थवश चाहिँ प्रतिगमनको बाटोतिर जाने गरी कुरा गरेका होलान् होइन। कसैलाई चाहिँ यो राजनीतिभित्रका कतिपय पात्रहरू मन नपरेर अब इगोको रूपमा यस्तो गरेको हुन सक्छ। अब त्रुटिहरू कमी कमजोरीहरू छैनन् भन्ने पनि होइन होइन। यो व्यवस्थाभित्र व्यक्तिको विरोध गर्न पाइन्छ, विकृतिको विरोध गर्न पाइन्छ होइन। तर अब यो चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई नै परिवर्तन गरेर होइन व्यक्तिवादी शासनमा जानुपर्छ भन्ने कुरा कसैले गरेको छ भने त्यो पूर्ण रूपमा बुझेर गरेको कुरा होइन होइन। आफ्नो अधिकार खोसेर लैजाऊ होइन, मेरो अधिकार छिन, म चाहिँ व्यक्तिले शासन गर्न पर्ने मान्छे हो, म आफै विवेकी भएर चल्न सक्दिनँ त कसैले भन्नु नपर्ने हो। त्यसैले यो चाहिँ कस्तो हो भने यो त अहिले कस्तो आवधिक निर्वाचन गरेर कुनै व्यक्तिलाई हराउन पनि सकिन्छ, जिताउन पनि सकिन्छ, सही के हो गलत के हो
त्यसको पक्ष र विपक्षमा लाग्न सकिन्छ। नागरिकले पूर्ण रूपमा स्वतन्त्रता अधिकार प्राप्त गरेको यो व्यवस्थाको विकल्प चाहिँ व्यक्तिवादी व्यवस्था हुनै सक्दैन। त्यसैले अब हाम्रो नेपालमा राजतन्त्र त्यो सेरोमोनियल हुन्छ भनेर कसैले परिकल्पना गर्दै नगरे हुन्छ। त्यो दिवा सपना हो होइन, त्यो सम्भवै छैन। त्यो सेरोमोनियल हुँदैन। यो 21औं शताब्दीमा आजको स्थितिमा फर्किएको राजतन्त्र सेरोमोनियल हुँदैन। त्यसमाथि नेपालको पुरानो राजतन्त्रको चरित्र सेरोमोनियल हुने खालको छँदै छैन। त्यसैले नागरिकले मेरो अधिकार खोज, मलाई अधिकार चाहिएन, म स्वतन्त्र हुन चाहदिनँ, मैले मेरो चाहिँ प्रतिनिधि चुन्न सक्दिनँ त भन्नु नपर्ने हो। त्यसैले चाहिँ व्यथिति छन्, समस्याहरू छन्, व्यक्तिको विरोध गर्न पाउने पूर्ण अधिकार छ, विकृतिको विरोध गर्न पाउने पूर्ण अधिकार छ, होइन, पारदर्शी राज्य प्रणाली विकास हुनुपर्छ भनेर भन्ने पूर्ण अधिकार छ। तर कुरा के छ भने मलाई चाहिँ मिडिया फ्रिडम चाहिँदैन, नागरिक फ्रिडम चाहिँदैन, होइन। उहाँहरूले त यस्तो भन्नुभएको छ, हजुरले भनेकोमा फ्रिडम हुन्छ अरे, त्यो व्यवस्थामा कस्तो बनाउने भन्ने उहाँहरूको आइरहेछ भने कार्यकारी चाहिँ हामी जनताले चुनौँ, उहाँलाई राष्ट्रपतिका रूपमा राखौँ भन्नुहुन्छ। यो कतिको यो एउटा उपयुक्त होइन? राष्ट्रपति हुने त अहिले नै व्यवस्था छ नि त। राष्ट्रपति हुन त अब जसलाई राजा बनाउने हो, उहाँले पार्टी खोले भयो, सडकमा जुलुस निकालेर परिवर्तन हुने कुरा स्वाभाविक होइन। चुनाव नै हुने स्थिति छ नि त हाम्रो देशमा। राजा अधिकार पनि छ, राजा ल्याउँछु भन्नेहरूलाई राजा ल्याउँछु भनेर चुनाव लड्ने अधिकार छ। उहाँहरूले घोषणापत्र बनाएर लडे हुन्छ। आम नेपाली जनताले चाहिँ चुनावकै माध्यमबाट राजा फर्काउने कुरा स्वीकार्नु भयो भने त्यो बेलामा हामी जस्ता अस्वीकार गर्नेहरूलाई पनि बाध्यता हुन्छ। त्यसैले अहिले त के ल्याउने हो त्यो कुरा चुनावमा भनेर ल्याउन सकिन्छ नि। जनताले चाहिँ पत्यायो भने त्यो गर्न सकिन्छ। त्यसैले यो त पञ्चायती व्यवस्था त होइन। यो चाहिँ यो फरक मत जाहेरै गर्न नपाइने, दलै खोल्न नपाइने, विचारै राख्न नपाइने अवस्था त होइन। त्यसैले चाहिँ अब राष्ट्रपति बन्न अहिलेकै संविधानले चाहिँ व्यवस्था गरेकै छ। नागरिक राष्ट्रपति हुन पाउँछ। राष्ट्रपति हुन कुनै परिवारमा जन्मनु पर्दैन। राष्ट्रपति हुन चाहिँ एकदमै भनौँ न कसैको सन्तान हुनु पर्दैन, होइन। अब नेपाली नागरिक भए पुग्यो, नेपाली नागरिक भए पुग्यो, नागरिकले पत्याए पुग्यो र यो प्रक्रियामा चाहिँ प्रतिस्पर्धी बनेर चुनाव जिते पुग्यो। त्यसैले राष्ट्रपति हुन अर्को व्यवस्था ल्याउनु पर्दैन। यही व्यवस्थाको माध्यमबाट राष्ट्रपति हुने हो। अब जहाँसम्म चाहिँ अब चाहिँ राजतन्त्र फर्काउने कुरा छ, त्यसमा चाहिँ अब चुनावमा यो राजतन्त्र फर्काउने मुद्दा बनाएर 2/3 ल्याएर संविधानै बदल्न सक्नुहुन्छ। त्यो उहाँहरूलाई अधिकार छ। अलिकति जस्तै यही राजाकै सवालमा पछिल्लो यहाँको पार्टी सभापतिको एउटा धारणा मैले पढेको थिएँ, हेरेको थिएँ। उहाँले के भन्नुभयो भने भारतले पनि राजा ल्याउन चाहेको छैन भनेर बोलेको समाचार सञ्चार माध्यमले धेरै लेखे। यसको अर्थ दाइ के बेला बेला यो भारत जोडिन्छ क्या नेपालीको राजनीतिमा? तपाईँ त एउटा युवाको ढुकढुकी युवा नेता भएको नाताले पनि आम युवाहरूले के बुझ्न जरुरत छ? के साँच्चीकै हाम्रो नेपाली पोलिटिक्स, नेपालीको यो सार्वभौम शक्तिमाथि पनि भारतको दबदबा नै छ? भारतले जे चाह्यो त्यही नै हुन्छ दाइ? मेरो विचारमा अब हाम्रो सभापतिको विषय तपाईँले ल्याउनु भयो। उहाँलाई तपाईँ जस्तै कोही पत्रकारले सोधे होलान्, सोधेपछिको उत्तर उहाँले दिनुभएको होला। अब यसमा चाहिँ भारतले ल्याउन चाहने भन्ने कुरै हुँदैन। नेपालको संविधान सार्वभौम देशको संविधान हो। त्यो संविधानले जे व्यवस्था गरेको छ त्यो नेपाली जनताले चाहिँ स्वीकारेको कुरा हो। त्यसैले हाम्रो सार्वभौम संविधानले व्यवस्था गरेको विषयभन्दा बाहिर कुनै कुरा भारतले दबाब दिने सन्दर्भ हुँदैन। त्यस आधारमा एउटा सार्वभौम देशलाई अर्को सार्वभौम देशले गर्ने व्यवहार को सन्दर्भ जोडेर हाम्रो सभापतिले भन्नुभएको भन्ने मलाई लाग्छ। अब यो यस्तो हेर्नुहोस्, अब हामी सबै कुरामा स्वतन्त्र छौँ। आफ्नो स्वतन्त्रताको उपयोग कति गर्ने हो त्यो चाहिँ एउटा विषय भयो, होइन। अब सम्बन्ध बनाउने, भेटघाट गर्ने, कुराकानी गर्ने, होइन। अब चाहिँ अनुभवहरूको आदान प्रदान गर्ने, सहयोग लिने दिने कुरा आफ्नो ठाउँमा छँदैछ। तर हाम्रो सार्वभौमिकतामाथि न भारतले हस्तक्षेप गर्छ न त्यो हस्तक्षेप हामीलाई स्वीकार्य हुन्छ। तर बेला बेला नेताहरू बोल्छन् नि, जस्तै प्रचण्डकै कुरा पनि योभन्दा अगाडि संसदमै कुरा उठ्यो, होइन। मलाई चाहिँ प्रधानमन्त्री एउटा
त्यहाँ भारतको एउटा व्यक्ति नागरिकको कुरा उठाउनु भयो उहाँले चाहेर म प्रधानमन्त्री बने भन्नुभयो। बेला बेलामा नेताहरूले भारतकै कुरा र भारतकै विषय किन आइरहेको छ, यो विषय त गम्भीर हो नि त। जनताले नबुझ्ने एउटा सामान्य नागरिकलाई पनि बुझ्ने भाषामा त उहाँहरूले आफै ओकलिरहनु भएको छ नि त नेताहरूले। यो एउटा के हो, खास परिदृश्य के हो यसको? यो चाहिँ युवा नेताको हिसाबले के भन्नुहुन्छ? नचाहिने ढङ्गबाट धेरै उठाइन्छ। हजुर, भारतसँग सम्बन्ध नभई कसरी हुन्छ, यो बुझाइ नै गलत छ होइन। अब त्यो कस्तो हो भने हामीले कति इन्टरटेन गर्ने भन्ने कुरा हो कि हामीले आवश्यकताभन्दा बढी गरिरहेका छौँ। कसैले प्रश्न पनि भारतसँगै जोडेर सोधिरहेको छ, कसैले उत्तर पनि भारतसँगै जोडेर दिइरहेको छ होइन। त्यो गर्नै जरुरी छैन, त्यस्तो अवस्थै छैन। म नेपालको जनप्रतिनिधि हुँ, मैले नेपाली जनताको हितमा काम गर्ने हुँ। म त्यसमा कतैको दबावमा पर्नुपर्ने आवश्यकता छैन। मेरो विवेकले जे भन्छ, मेरो ब्रह्मले जे भन्छ, त्यो देशको पक्षमा, जनताको पक्षमा मैले काम गर्ने गरी अगाडि बढ्नुपर्छ। थोरै महाधिवेशनको तयारी पनि अब केही 1-2 वर्षमै तपाईँहरूको महाधिवेशनको तयारी छ होइन। युवा नेताहरू हामीले देखिरहेका छौँ, कङ्ग्रेसका अहिले विश्वप्रकाश, गगन अनि प्रदीप पौडेल युवाका ढुकढुकीहरू तपाईँहरू नेताहरू अहिले एक ठाउँमा देखिरहेका छौँ हामीले। यो कतिको दीर्घकालीनसम्म जाला र युवाहरूले पुरानो नेताहरूको त्यो एउटा इतिहास, उहाँहरूको सम्मानमाथि आत्मसम्मानलाई ठेस नपुग्ने गरी के यहाँहरूले अबको अधिवेशनमा युवा शक्तिलाई केन्द्रमा राखेर अगाडि बढ्न सक्ने वातावरण मिल्छ के? त्यो तयारी तपाईँहरूको छ? होइन, मतलब हामीले पार्टीमा धेरै ठुलो योगदान गर्नुभएका, लोकतन्त्रका निम्ति जीवन उत्सर्ग गर्नुभएका, लोकतन्त्र प्राप्तिका निम्ति समर्पित हुनुभएका नेताहरूलाई अपमान गर्ने कुरै छ। एकदमै। अब सम्मान गर्नुको अर्थ के होइन भने प्रतिस्पर्धी नै नबन्ने, तपाईँ नै हो होइन, तपाईँ नै गरिरहनु सधैँ भन्ने कुरा पनि हुँदैन। त्यसैले हामी सम्मान गर्ने ठाउँमा सम्मान गर्छौँ, तर उहाँहरूले के बुझिदिनु पर्यो भने यो चाहिँ नेचुरल प्रोसेस हो होइन। यो चाहिँ पुस्तान्तरण हुने कुरा चाहिँ नेचुरल प्रोसेस हो। त्यो कुरा चाहिँ हाम्रो पुरानो नेतृत्वले पनि बुझ्न जरुरी छ। त्यसैले अब त्यो प्रतिस्पर्धा चाहिँ अघिल्लो पुस्ता पछिल्लो पुस्ता हुनसक्छ। अब हामीले भन्ने कुरा के हो भने हामी प्रतिस्पर्धामा आफूलाई ल्याउँछौँ, उभ्याउँछौँ, यसभित्र सङ्गठित हुने हामी कोसिस गर्छौँ। यो पुस्ता एकीकृत बनाउने, सङ्गठित हुने कोसिस गरेर अब काङ्ग्रेस रूपान्तरणको पक्षमा गयो, नयाँ पुस्ताको नेतृत्व काङ्ग्रेसमा आउने स्थिति बन्यो भन्ने प्रयास चाहिँ हाम्रो रहन्छ। अब यो चाहिँ के हो भने प्रक्रियाले निर्धारण गर्ने कुरा हो। मलाई चाहियो भनेर कसैले दिने कुरा होइन, यो प्रक्रियाले निर्धारण गर्ने कुरा हो। त्यो प्रक्रियामा चाहिँ हामी पुस्तालाई सङ्गठित गरेर अगाडि जाने कोसिस गर्छौँ। अहिले आम नागरिकको प्रश्न यही नेर छ, तपाईँलाई पनि यो महसुस छ कि पुराना दल नो नट अगेन नै अभियान चले। अब धेरै कुराहरू पुरानो दलसँग त अहिले मानिलिनुहोस् कि एउटा नागरिक जसले पुरानो दलको पक्षमा उहाँहरूले गरिरहेको राम्रो कामको बारेमा यसको झोले भन्ने कमेन्ट आउँछ नै आउँछ क्या। यो पुरानो दलप्रतिको यो वितृष्णा, पुरानो दलप्रतिको यो ह्याटेड घृणित यो व्यवहार आम नागरिकबाट आइराख्ने कुरालाई यहाँहरू युवा नेताहरूले कसरी सोच्नु भएको छ? त्यो दलभित्र तपाईँहरूको भूमिका के भइरहेछ होइन? के यो आम नागरिकमा यस्तै प्रभाव रहिरहने हो? मतलब हामीले पनि केही कुराहरू सुधार्न जरुरी छ, व्यवहार सुधार्न जरुरी छ, दृष्टिकोण विचारहरूको सन्दर्भमा प्रष्ट हुन जरुरी छ, पार्टीलाई पूर्ण लोकतान्त्रिक प्रक्रियाबाट अगाडि लिएर जान जरुरी छ। यो हामीले सुधार्ने कुरा हो। अब कसैले राम्रो गरेको छ भने 1-2 जनाले त्यस्तो लेख्लान्, तर आम रूपमा राम्रो गरेकोलाई राम्रो नै भनिन्छ। अब कसैले झोले लेख्यो, त्यो कसैको झोले थियो, त्यसैले अर्कालाई झोले लेखिदियो, किनभने त्यो नमर्यादित शब्द हो। असहमति जनाउने प्रक्रिया पनि त त्यस्तो होइन नि। त्यसैले चाहिँ मर्यादित ढङ्गबाट विरोध गर्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ होइन। त्यसैले त्यो अब यो सबै कुरामा मर्यादा कायम गर्न जरुरी छ। अब दलप्रति नै एकदमै धेरै वितृष्णा छ भन्ने होइन। दलले कमजोरी गर्यो भने त्यो औल्याउने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ र त्यस आधारमा हामीले सचिएर अगाडि जानुपर्छ। मलाई लाग्छ काङ्ग्रेस पार्टीप्रति वितृष्णा बढेको, काङ्ग्रेसलाई चाहिँ एकदमै रुचाउँदै नरुचाउने स्थिति भएको अवस्था होइन। कहिलेकाहीँ हामीले हुने स्वाभाविकै हो, तर समग्रमा पुराना दलप्रति अहिले वितृष्णा बढेको देखिन्छ। होइन, अब यस्तो हो, जो कार्यकारीमा छ त्यसले गल्ती पनि गर्छ, राम्रो पनि गर्छ। गल्ती गर्दा गल्ती गरेस् भनेर भन्न पाउनुपर्छ।
अब चाहिँ त्यस हुनाले फेरि नेपाली कङ्ग्रेसमा कस्तो हुन्छ भने यो चाहिँ अलि बढी भनौँ न यो फ्लेक्सिबिलिटी भएको होइन, आफ्नै नेताले कमजोरी गरे पनि फुल डेमोक्रेसी भएको फलानाले कमजोरी गर्यो भनेर चाहिँ प्रश्न भनिँदै आएको त्यो ढङ्गबाट चाहिँ अन्तर्पार्टी लोकतन्त्रलाई अभ्यासमा ल्याएको पार्टी हो नेपाली कङ्ग्रेस। अब मैले अघि नै पनि भने हाम्रा त्रुटि कमी कमजोरी कसैले औँल्याइदिन्छ भने त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ र हामीले त्यस आधारमा सच्चिएर अगाडि जानुपर्छ। त्यसरी सच्चिनुपर्ने केही कुराहरू पक्कै पनि छन्, तर वितृष्णा छ भन्ने अवस्था काङ्ग्रेस पार्टीको हकमा मलाई छ भन्ने लाग्दैन। त्यसभित्रका व्यक्तिहरूको सन्दर्भमा हुने कुरा मेरै प्रति कसैको असहमति हुनसक्छ होइन, प्रश्न हुनसक्छ, त्यो कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। तर मेरो विचारमा केही मान्छेले पूर्वाग्रही भएर लेख्ने एउटा कुरा हो, तर धेरै मान्छेले राम्रो गर्यो भने राम्रो गरिस्, काङ्ग्रेसै भए पनि राम्रो गरिस् भनेर प्रोत्साहित गर्ने लेखिदिने स्थिति छ भन्ने मलाई लाग्छ। एउटा प्रवासमा बस्ने एउटा नेपाली नागरिकको प्रश्न तपाईँलाई, अबको कति समयपछि युवा देशको प्रधानमन्त्री भएको देख्न पाउँला हामीले? इभन प्रदीप पौडेल अथवा गगन थापा अथवा एमाले काङ्ग्रेस माओवादी अरू नेताहरू पनि कहिले यो सत्ताको बागडोर सम्हालेको एउटा युवा नेताले हामी नेपाली जनताले देख्न सक्ला? मतलब मेरो विचारमा नेपालमा प्रतिस्पर्धात्मक राजनीति हिजोको भन्दा आज बढेको, आज चाहिँ त्यो स्पेस बनेको जस्तो मलाई लाग्छ। राजनीतिमा नेपाली राजनीतिमा प्रशस्त विकल्पहरू देखिएका छन्, वैकल्पिक पात्रहरूको उदय भइरहेको स्थिति छ। यसलाई सकारात्मक रूपमा लिनुपर्छ। अब काङ्ग्रेस कति लाग्ला तपाईँ पनि आफै ढुक्क हुनुहुन्न? यसको मानेमा अबको निर्वाचनपछि युवा प्रधानमन्त्री देशको प्रधानमन्त्री बन्न सक्ने स्थिति होला कि नहोला? काङ्ग्रेस हाम्रो पुस्तामा आउन धेरै समय लाग्दैन। अब गएको निर्वाचनपछि संसदीय दलको नेतामा शेरबहादुर दाइ र गगन थापाजी लड्नु भएको होइन, त्यसैले प्रतिस्पर्धी हुने अभ्यास हाम्रो विकसित भइसक्यो। त्यसैले कङ्ग्रेसमै चाहिँ अब धेरै समय कुर्नुपर्छ भन्ने मलाई लाग्दैन। हस्, अब यहाँको व्यस्त समय पनि छ, त्यस कारणले मैले धेरै कुराहरू सोध्न बाँकी थिएँ, तर तपाईँको आफ्नो कार्यक्रममा पनि आएको हुनाले यहाँले व्यस्त समय दिनुभएको छ। धेरै धन्यवाद छ यहाँको समय विचारको लागि। अमेरिकामा आएर आफ्नो विचार राखिदिनु भयो, धन्यवाद। हस्।